मलाई के लाग्छ भने म एउटा म्याराथन कुदिरहने मान्छे हो है, एउटा म रिकभरी एडिक्ट पनि हो, मलाई यो म्याराथनले धेरै नै हेल्प गरेको छ। हुन त लास्ट इयर पनि कुदेको, एमओएको जति पनि भयो पहिलादेखि नै, अब सिन्स फर्स्ट मात्रै कुदिनँ होला, अर्जुमै नै कुदेँ एमओएको है, पुलिससँगै नै गरेको, मलाई चाहिँ राम्रो लाग्छ। र अब एम्बासीर बनायो भने त एउटा खुसी नै हो, हुनु त अब त्यो लाइकको मान्छे त होइन र पनि खुसी नै लाग्छ। अब हुनु त अहिले पेन्डेमिकको समयमा यसो फेसबुकतिर हेर्दा, मैले त यो फेसबुक पनि चलाउँदिनँ, मलाई आज बिहान केटाहरूले भन्दै थियो, कतिले त अब रङ कमेन्ट पनि दिन्छ यो कुराको राम्रो होइन कि, तर मलाई चाहिँ लाग्छ कुद्नु चाहिँ राम्रो हो, किनभने म पनि बाँचेको छु आज स्पोर्ट्सले नै, म स्पोर्ट्स लभर हो भनि नै रहन्छु है। योपालिको म्याराथन पनि मलाई चाहिँ के लाग्दैछ भने मात्नुभन्दा सुत्नु राम्रो, सुत्नुभन्दा कुद्नु राम्रो भनेको जस्तो है, बिहान उठेनै भने पनि मलाई राम्रो लाग्छ। र मलाई चाहिँ स्पोर्ट्स भन्ने कुरोले बचाउँछ नै लाग्यो, अफकोर्स योपालि पेन्डेमिक छ अप्ठ्यारो, तर त्यसै पनि त हामी कुदि नै रहेको छौँ बिहान आखेरि, अन्त हाम्रो दार्जिलिङ यति राम्रो हिमालहरू देख्ने यस्तो स्वस्थ जग्गामा यति मजाको म्याराथन गर्दैछ भने गर्नेलाई पनि म त धन्यवाद दिन्छु। अब कतिलाई मन पर्दैन भने त्यो त उनीहरूको चोइस हो, तर मलाई चाहिँ जति लाग्छ यो म्याराथन कुद्दाखेरि हाम्रो त्यो सोसियल डिस्टेन्स आफै हुन्छ होला, किनभने यो कुद्दै कुद्दै आफै नै अलग अलग हुने कुरो नै हो। म कोही अथोरिटी पनि होइन कि मैले नखाऊ भन्नु पनि सक्दिनँ, म उनीहरूको प्यारेन्ट्स पनि होइन, तर मेरो इन द लङ रन मैले जति पनि खाएँ र मैले जे पनि बिगारेँ है, त्यो अनुसार चाहिँ मलाई चाहिँ नखाएको राम्रो लाग्छ। मेरो म्यासेज चाहिँ त्यही हो, नखाएको राम्रो, बेटर बिहानै कुदा, म कुदि नै रहन्छु, मैले भनि नै रहन्छु, यो म्याराथन मलाई मनपर्छ, मेरो प्यासन हो, म जित्दिनँ नै, योपालि पनि म्याराथन म जित्दिनँ नै म, तर म आई विल बी अ पार्ट अफ इट, किनभने मलाई मनपर्छ कुद्नु, धेरै नै कुदिसकेँ है, कलकत्ता मुम्बईहरू पनि कुदेँ, हामी कलकत्ता मुम्बई त कुद्नु जान्छौँ भने हाम्रै यस्तो ब्युटिफुल दार्जिलिङमा जब पुलिसले एउटा अपर्च्युनिटी दिएको छ भने वाइ नट एभ्रीबडी कम एन्ड जोइन अस, जस्ट कुदिदेऊ, फिनिसिङ गरिदेऊ, एउटा भनौँ न मर्निङ वक गरेको जस्तो, जित्नुपर्छ भन्ने छैन जस्तो लाग्छ मलाई। र अब यसले चाहिँ के हुन्छ भने तिम्रो रिकभरीलाई, ड्रग एडिक्सनको जुन चाहिँ रिकभरी छ त्यसलाई चाहिँ धेरै नै हेल्प गर्छ, इट्स माई ओन एक्सपिरियन्स, धेरै नै हेल्प गर्छ।